नमस्कार, म तेज प्रसाद काफले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको विषय बोध प्रश्न उत्तर कसरी गर्ने भन्ने विषयलाई यहाँ लिएर उपस्थित भएको छु। त लागौँ है त विषयतर्फ। त आज हामी बोध प्रश्न उत्तर कसरी गर्ने भन्ने विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ है। अब यहाँनिर बोध प्रश्न उत्तर भनियो, तपाईँहरू सायद झुकिनु भयो कि जस्तो लाग्यो। पक्कै पनि तपाईँहरूले परीक्षा दिने बेलामा तपाईँलाई एउटा अनुच्छेद दिएर त्यो अनुच्छेदमा रहेर तपाईँहरूले प्रश्नको उत्तर त लेख्नु भएको छ, होइन र? पक्कै पनि। त त्यसैलाई हामीले चाहिँ बोध प्रश्न उत्तर भनेका हौँ। अब के हो त बोध प्रश्न उत्तर? अलिकति यो विषयमा चर्चा गरिहालौँ है। त शीर्षक बोध प्रश्न उत्तर रहेको छ। यो शीर्षकमा रहेर आज मैले तपाईँहरूलाई सबैभन्दा पहिला बोध भनेको के हो त्यो कुरा बुझाउने प्रयास गर्नेछु है। त्यसपछि यस्तो किसिमको बोध प्रश्नको उत्तर दिँदा के कुरामा ध्यान दिनुपर्छ त, यी कुराको पनि म चर्चा गर्नेछु। त म तपाईँहरूलाई सबैभन्दा पहिला बोध प्रश्न उत्तर गराउनु भन्दा अगाडि बोध भनेको के हो यो कुरा अलिकति स्पष्ट म पारिहाल्छु है त। बुझ्नु भएको छ बोध भनेको के हो? बोध भनेको बुझ्नु हो, कुनै पनि कुरालाई बुझ्नु हो है त। जब हामी पढ्छौँ, पढिसकेपछि त्यहाँ बुझाइ हुन्छ हाम्रो, यो भनेको त यस्तो कुरा पो रहेछ, वास्तवमा त्यही बुझ्नु अथवा बुझाइलाई हामी के भन्छौँ? बोध भन्छौँ। सिकारुले पनि दिएको अनुच्छेद पढेर के कति बुझ्यो या बुझेन, उसको बुझाइको क्षमता कति छ भनेर एउटा मापन गर्नको लागि बोध प्रश्न उत्तर गराउने गरिन्छ। उद्देश्य खासमा त्यो पनि हो है। अब बोध कसरी हुन्छ त भन्दाखेरि मौखिक रूपले पनि हुन्छ अथवा लिखित रूपले पनि हुन्छ। मौखिक भनेको बोलेको कुरा, जस्तो कक्षामा तपाईँहरूले शिक्षकले भनेका कुरा सुन्नुहुन्छ, सुनेको आधारमा तपाईँहरूले बुझाइ हुन्छ, अथवा लेखेका कुराहरूलाई पढेर पनि तपाईँको बुझाइ हुन्छ। त्यसैले हामीले भन्न सक्छौँ लिखित अथवा मौखिक कुरालाई सुनेर पढेर बुझ्नु नै के हो त? बोध हो। बोधको बारेमा मैले यो भने है त। त्यसो हो भने बोध प्रश्नको उत्तर दिँदा के कुरामा ध्यान दिनुपर्छ त? अब यो कुरालाई स्पष्ट पार्न म तपाईँहरूलाई सबैभन्दा पहिला एउटा अनुच्छेद देखाउँछु है त। अनि त्यो अनुच्छेदमा रहेर मैले केही प्रश्नहरू पनि बनाएको छु। ती प्रश्नहरू पनि को उत्तर यहाँ म समाधान पनि गर्छु र के गरिदो रहेछ त ती कुराहरू पनि म बताउँछु है त। यसलाई त आजको हाम्रो जुन दोस्रो विषय रहेको छ यो महत्त्वपूर्ण छ, यो कुरा म तपाईँहरूलाई देखाउँछु। लागौँ है त त्यतातिर। ल हेर्नुहोस् त, यहाँ एउटा अनुच्छेद छ। सबैभन्दा पहिला यो अनुच्छेद पढौँ, अनि त्यसपछि प्रश्न हेरौँ र ती उत्तरहरू गरौँ, समाधान गरौँ। उत्तरको समाधान गर्ने कुरा म तपाईँहरूलाई यहाँ देखाउँछु। त्यसैको आधारमा यो कामहरू गर्नु पर्दो रहेछ भन्ने कुरा पनि म बुझाउँछु है त। सबैभन्दा पहिला म अनुच्छेद पढ्न चाहन्छु। हेर्नुहोस् है त। पर्यटन प्रवर्धनमा प्रचार प्रसारको महत्त्व अत्यधिक हुन्छ। प्रचार प्रसार बिना कुन देशको कुन भागमा के कस्तो छ, त्यहाँको गतिविधि कस्तो छ आदि कुरा जान्न सकिन्न, जसले गर्दा पर्यटकलाई निकै अप्ठ्यारो अनुभव हुन्छ। देशको ऐतिहासिक, भौगोलिक, प्राकृतिक स्थानहरूको जानकारी दिने, नेपाली संस्कृति, नेपाली कलाकौशल, मृदुभाषिता आदि झल्काउने खालका पोस्टर एवं पत्रपत्रिका विश्वभर फैलाउनुपर्छ। विश्वका विभिन्न मित्र राष्ट्रहरूमा स्थानीय ट्राभल एजेन्सी मार्फत वा सक्षम भएमा कार्यालय खोलेर यस किसिमको प्रचार प्रसार भएमा पर्यटन प्रवर्धनमा ठुलो सहयोग पुग्न सक्ने विश्वास लिन सकिन्छ। म यहाँ पुगेँ। पर्यटन नै भविष्यका लागि प्रचार प्रसारका सबल माध्यम हुन्। त्यसैले उनीहरूलाई सन्तुष्ट पारेर पठाउन सकिएको खण्डमा प्रभावकारी प्रचार प्रसार उनीहरूबाटै हुने हुन्छ। स्तरीय होटलको सुप्रबन्ध हुनु पर्यटन प्रवर्धनको लागि एक महत्त्वपूर्ण साधन मान्न सकिन्छ, किनकि मानिस जहाँ पुगे पनि उसलाई गाँसबासको सुप्रबन्ध अनिवार्य हुन्छ। त्यसैले हाम्रा स्तरीय होटलले पनि पर्यटकको सङ्ख्यात्मकता भन्दा गुणात्मकतालाई ध्यानमा राखी स्तरीय सेवा प्रदान गर्न सक्नु परेको छ। यो एउटा अनुच्छेद छ। अब यो अनुच्छेदमा रहेर केही प्रश्नहरू दिएको हुन्छ, ती प्रश्नहरू हेरौँ है त। त म तपाईँहरूलाई यहाँ प्रश्नहरू ती पाउँछु। 1 नम्बर भनौँ है, के कुराको अभाव भएमा पर्यटकलाई अप्ठ्यारो
अनुभव हुन्छ? यो पहिलो प्रश्न। अनि दोस्रो प्रश्न छ, के कस्ता कार्यहरूले गर्दा पर्यटनमा ठुलो सघाउ पुग्न सक्छ? यो दोस्रो प्रश्न रहेको छ। नम्बर 3 मा जाउँ। प्रभावकारी प्रचार प्रसार कसरी हुन्छ? अनि चौथो नम्बरको प्रश्न छ, हाम्रा स्तरीय होटलहरूले के कुरामा विशेष ध्यान दिनु आवश्यक छ है? र अन्तिम प्रश्न भनौँ, यसलाई म यहाँनिर टिप्छु है। प्रवर्धन र मृदु भाषिता शब्दको अर्थ लेख्नुहोस् है त। ल त हेर्नुहोस् त, यहाँनिर एउटा यस्तो अनुच्छेद दियो सबैभन्दा पहिला, र अनुच्छेद दिइसकेपछि हामीलाई प्रश्न पनि दियो। ल हेर्नुहोस् है त, यहाँ यस्ता किसिमका प्रश्नहरू दियो। हेर्नुहोस् त, के कुराको अभाव भएमा पर्यटकलाई अप्ठ्यारो अनुभव हुन्छ? पहिलो प्रश्न रह्यो। ल हेर्नुहोस् यहाँनिर है। यसै गरी के कस्ता कार्यहरूले गर्दा पर्यटनमा ठुलो सघाउ पुग्न सक्छ? दोस्रो प्रश्न। अनि तेस्रो प्रश्न हेर्नुहोस्, प्रभावकारी प्रचार प्रसार कसरी हुन्छ? ल हेर्नुहोस्। अनि चौथो प्रश्न छ, हाम्रा स्तरीय होटलहरूले के कुरामा विशेष ध्यान दिन आवश्यक छ? र अन्तिम प्रश्न छ, प्रवर्धन र मृदुभाषिता शब्दको अर्थ लेख्नुहोस् भनेर प्रश्न आयो। अब यी प्रश्नको उत्तर कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई यहाँ लेखेर पनि देखाउँछु। त सबैभन्दा पहिला कुरा त हामीले दिएको अनुच्छेदलाई नबुझ्दासम्म पढ्ने हो, पढ्ने नै हो पहिला। त्यसैले पढौँ है त, म पढेर सुनाउँछु है। त सुरु गरौँ। पर्यटन प्रवर्धनमा प्रचार प्रसारको महत्त्व अत्यधिक हुन्छ। प्रचार प्रसार बिना कुन देशको कुन भागमा के कस्तो छ, त्यहाँको गतिविधि कस्तो छ आदि कुरा जान्न सकिन्न, जसले गर्दा पर्यटकलाई निकै अप्ठ्यारो अनुभव हुन्छ। देशको ऐतिहासिक, भौगोलिक, प्राकृतिक स्थलहरूको जानकारी दिने, नेपाली संस्कृति, नेपाली कला कौशल, मृदुभाषिता आदि झल्काउने खालका पोस्टर एवं पत्र पत्रिका विश्वभर फैलाउनु पर्छ। विश्वका विभिन्न मित्र राष्ट्रहरूमा स्थानीय ट्राभल एजेन्सी मार्फत वा सक्षम भएमा कार्यालय खोलेर यस किसिमको प्रचार प्रसार भएमा पर्यटन प्रवर्धनमा ठुलो सहयोग पुग्न सक्ने विश्वास लिन सकिन्छ है। यहाँ पुगे म। पर्यटक नै भविष्यका लागि प्रचार प्रसारका सबल माध्यम हुन्। त्यसैले उनीहरूलाई सन्तुष्ट पारेर पठाउन सकिएको खण्डमा प्रभावकारी प्रचार प्रसार उनीहरूबाटै हुने हुन्छ। यहाँ पुगे म। स्तरीय होटलको सुप्रबन्ध हुनु पर्यटन प्रवर्धनको लागि एक महत्त्वपूर्ण साधन मान्न सकिन्छ, किनकि मानिस जहाँ पुगे पनि उसलाई गास बासको सुप्रबन्ध अनिवार्य हुन्छ। त्यसैले हाम्रा स्तरीय होटलले पनि पर्यटकको सङ्ख्यात्मकता भन्दा गुणात्मकतालाई ध्यानमा राखी स्तरीय सेवा प्रदान गर्न सक्नु परेको छ। त एउटा यो अनुच्छेद छ। अब मैले तपाईँहरूलाई अघि पनि प्रश्नहरू देखाएको छु, एकचोटि फेरि म प्रश्न देखाउँछु। ल हेर्नुहोस्, के कुराको अभाव भएमा पर्यटकलाई अप्ठ्यारो अनुभव हुन्छ? अब प्रश्न हेरेर हामीले सबैभन्दा पहिला दिएको अनुच्छेदमा रेखाङ्कन गर्नु पर्यो। हेर्नुहोस् है त, पहिलो प्रश्न हेर्नुहोस् त, के कुराको अभाव भएमा पर्यटकलाई अप्ठ्यारो अनुभव हुन्छ? अब अनुच्छेदमा जाउँ है त। हेर्नुहोस् है। ल हेर्नुहोस्, अब यहाँनिर हेरिहालौँ। पर्यटन प्रवर्धनमा प्रचार प्रसारको महत्त्व अत्यधिक हुन्छ। प्रचार प्रसार बिना कुन देशको कुन भागमा के कस्तो छ, त्यहाँको गतिविधि कस्तो छ आदि कुरा जान्न सकिन्न, जसले गर्दा पर्यटकलाई निकै अनुभव हुन्छ। अब समग्रतामा हेर्नुहोस् है, यहाँबाट मैले रेखाङ्कन गरेको छु। हेर्नुहोस्, यहाँबाट लगेर त्यो पुरै भनौँ न है, यहाँसम्म यो हाम्रो, हामीले यहाँबाट 1 नम्बरको उत्तर बनाउनु पर्ने हुन्छ। यसलाई 1 नम्बरको प्रश्नको उत्तर हामीले यहाँबाट लिनुपर्ने हुन्छ है। अब कसरी लेख्ने त? लेखिहालौँ है त। ल हेर्नुहोस् है त, कसरी बनाउनु त? जस्ताको तस्तै सारेर त पक्कै हुँदैन होला। ल हेर्नुहोस् है त, अब म देखाइहाल्छु है। त सबैभन्दा पहिला उत्तरहरू भनौँ है त। म उत्तर लेखेर देखाउँछु, त्यसपछि के कुराहरू ख्याल गर्नुपर्दो रहेछ तपाईँहरूले आफैले सजिलोसँग बुझ्नुहुनेछ। ल 1 नम्बरको उत्तर भनौँ है त। मैले त्यहीँबाट लिएको छु, म देखाउँछु। ल हेर्नुहोस्, प्रचार प्रसारको अभाव भएमा पर्यटकहरूलाई
अप्ठ्यारो अनुभव हुन्छ। ल हेर्नुहोस्, मैले पहिलो प्रश्नको उत्तर लेख्ने प्रयास गरेँ। अब एकचोटि फेरि अनुच्छेद देखाउँछु है त म तपाईँहरूलाई। मैले कसरी लेखेँ त हेर्नुहोस् त, त्यहीँबाटै हो मैले लिएको त। यति विषयबाट यो सबैले भन्न खोजेको कुरा के छ त, हाम्रो प्रश्नले के भन्यो, के कुराको अभाव भएमा पर्यटकहरूलाई अप्ठ्यारो अनुभव हुन्छ भनेको छ। त यहाँ सबै कुरा के जोड दिन केमा खोजिएको छ त, प्रचार प्रसार बिना कुनै पनि देशको भागमा के कस्तो छ गतिविधि थाहा हुँदैन। त्यसैले प्रचार प्रसारको अभाव भएमा पर्यटकलाई अप्ठ्यारो अनुभव हुन्छ। ठ्याक्क उत्तर दिनु पर्यो। जे प्रश्नले जे उत्तर मागेको छ त्यसको सही र सोझो जवाब दिन हामीले यसमा सक्नुपर्छ। यसको लेखाइको एउटा तरिका त्यो हो है त। पहिलो प्रश्नको उत्तर त मैले तपाईँहरूलाई देखाएँ। अब दोस्रो प्रश्नले के भन्छ त्यतातिर जाउँ है त। ल हेर्नुहोस् त के भन्छ दोस्रो प्रश्नले, के कस्ता, यहाँ आइसक्यो हेर्नुहोस् है प्रश्नले, के कस्ता भनेर यहाँ पक्कै पनि धेरै छ भन्ने कुरा बुझाएको छ। के कस्ता कार्यहरूले गर्दा पर्यटनमा ठुलो सघाउ पुग्न सक्छ, प्रश्न ख्याल गर्नु होला है। अब फेरि लागौँ त अनुच्छेदतिर। ल हेर्नुहोस् त, अब पढौँ है। देशको ऐतिहासिक भौगोलिक प्राकृतिक स्थानहरूको जानकारी दिने, नेपाली संस्कृति नेपाली कला कौशल मृदुभाषिता आदि झल्काउने खालका पोस्टर एवं पत्रपत्रिका विश्वभर फैलाउनुपर्छ। विश्वका विभिन्न मित्र राष्ट्रहरूमा स्थानीय ट्राभल एजेन्सी मार्फत वा सक्षम भएमा कार्यालय खोलेर यस किसिमको प्रचार प्रसार भएमा पर्यटन प्रवर्धनमा ठुलो सघाउ पुग्न सक्ने विश्वास लिन सकिन्छ। त दोस्रो प्रश्नको उत्तर हेर्नुहोस् त, मैले यहाँ फरक रङको प्रयोग गर्ने प्रयास गरेको छु। यहाँबाट यसको उत्तर अलिकति लामो नै हुन्छ है। यहाँबाट समग्र पाठ भागलाई लिएर यहाँसम्मको उत्तर हामीले यहाँसम्म यसलाई दुईबाट हामीले लिनुपर्ने हुन्छ है त। सबै विषयहरू पढे। अब कसरी मिलाएर लेख्ने त त्यतातिर लागौँ है त। म यसको पनि उत्तर लेखेर देखाउँछु। 2 नम्बरको उत्तर हेर्नुहोस्, देशको ऐतिहासिक भौगोलिक प्राकृतिक, मैले त्यही अनुच्छेदबाट लिएको हो हेर्नुहोस् है, स्थानहरूको जानकारी दिने नेपाली संस्कृति कला कौशल मृदुभाषिता झल्काउने खालका पोस्टर र पत्र पत्रिका विश्वभर फैलाउने र मित्र राष्ट्रहरूमा ट्राभल एजेन्सी मार्फत वा कार्यालय खोली प्रचार प्रसार गर्ने कार्यहरू गर्दा पर्यटनमा ठुलो सघाउ पुग्न सक्छ। हेर्नुहोस् है, निसन्देह यो प्रश्नको उत्तर लामो भयो। यहाँ दिएका कुराहरू त हामीले लेख्नु नै पर्छ है। हेर्नुहोस् त तेस्रो प्रश्नले के भन्दो रहेछ हेर्नुहोस् त, प्रभावकारी प्रचार प्रसार कसरी हुन्छ अरे। हेर्नुहोस्, प्रभावकारी प्रचार प्रसार कसरी हुन्छ। अब यसको उत्तर पनि फेरि अनुच्छेदमा खोजौँ। म अनुच्छेद देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यहाँसम्म त हाम्रो दोस्रो प्रश्नको उत्तर हामीले भनि नै सक्यौँ। फेरि यहाँबाट सुरुवात गरिहालौँ। हेर्नुहोस्, त्यसैले उनीहरूलाई सन्तुष्ट पारेर पठाउन सकिएको खण्डमा, यहाँबाट है, पर्यटक नै भविष्यका लागि प्रचार प्रसारका सबल माध्यम हुन्। त्यसैले उनीहरूलाई सन्तुष्ट पारेर पठाउन सकिएको खण्डमा प्रभावकारी प्रचार प्रसार उनीहरूबाट नै हुने हुन्छ। ल हेर्नुहोस् है, त्यही हामीले यहाँबाट यसको प्रश्न, यसलाई हेर्नुहोस् त, यहाँबाट हामीले 3 नम्बर प्रश्नको उत्तर लिनुपर्ने हुन्छ। यहाँदेखि यहाँसम्मलाई हेर्नुहोस् है, यसलाई 3 नम्बर भनौँ। अब कसरी लेख्ने त, यसको पनि प्रश्नको उत्तर लेखिहालौँ है त पहिला है। 3 नम्बरको उत्तर भनौँ। ल हेर्नुहोस् त, पर्यटकलाई सन्तुष्ट पारेर पठाउन सकिएको खण्डमा उनीहरूले नै प्रभावकारी प्रचार प्रसार गर्न सक्छन्। त हाम्रो 3 नम्बरको प्रश्नको उत्तर पनि भयो। मैले कसरी दिएको अनुच्छेदलाई मैले रेखाङ्कन गरेको छु सबैभन्दा पहिला हेर्नुहोस्, त्यसपछि त्यसलाई कसरी लेख्ने प्रयास गरेको छु, यो महत्त्वपूर्ण कुरा हुन्छ। हेर्नुहोस् है। अनि अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने, बिचमा यहाँ भनिहालौँ, प्रश्न तपाईँलाई कसरी सोधेको छ, कुन कालमा छ, तपाईँले उत्तर पनि त्यसरी नै दिन सक्नुपर्छ। त्यो एकदमै राम्रो पक्ष हुन्छ है त। ल यसै गरी
अब अर्को प्रश्नतिर लागौँ है त, चौथो प्रश्नतिर लागौँ। के छ त चौथो प्रश्नमा, एकचोटि हेरिहालौँ है। ल हेर्नुहोस् त, हाम्रा स्तरीय होटलहरूले के कुरामा विशेष ध्यान दिन आवश्यक छ, यो प्रश्न छ है त। अब यो प्रश्नको उत्तर पनि अनुच्छेदमा खोजिहालौँ पहिला। ल हेर्नुहोस्, हाम्रा स्तरीय होटलहरूले भनेको छ है त। यहाँबाट हेर्नुहोस् त, स्तरीय होटलको सुप्रबन्ध हुनु पर्यटन प्रवर्धनको लागि एउटा महत्त्वपूर्ण साधन मान्न सकिन्छ, किनकि मानिस जहाँ पुगे पनि उसलाई घाँस बाँसको सुप्रबन्ध अनिवार्य हुन्छ। त्यसैले हाम्रा स्तरीय होटलले पनि पर्यटकको सङ्ख्यात्मकता भन्दा गुणात्मकतालाई ध्यानमा राखी स्तरीय सेवा प्रदान गर्न सक्नु परेको छ। यसको उत्तर हामीले यहाँबाट पाउँछौँ। हेर्नुहोस्, यसलाई पनि फरक रङले म देखाउँछु। हेर्नुहोस्, हाम्रा स्तरीय होटलले पनि पर्यटकको सङ्ख्यात्मकता भन्दा गुणात्मकतालाई ध्यानमा राखी स्तरीय सेवा प्रदान गर्नु परेको छ। यहाँबाट हामीले 4 नम्बरको उत्तर बनाउँछौँ। अब लेखिहालौँ है त कसरी हुन्छ 4 नम्बरको उत्तर। हेर्नुहोस्, हाम्रा स्तरीय होटलहरूले, अब जाउँ, पर्यटकको सङ्ख्यात्मकता भन्दा पनि गुणात्मकतालाई ध्यानमा राखी स्तरीय सेवा प्रदान गर्ने कुरामा विशेष ध्यान दिनु आवश्यक छ। ल हेर्नुहोस् प्रश्नको उत्तर है त। यहाँसम्म आइपुग्दा हामीसँग अझै एउटा छ त। मैले के काम गरेको छु हेर्नुहोस् त। सबैभन्दा पहिला त अनुच्छेदलाई हामीले पढ्ने नै हो, नबुझ्दासम्म पढ्ने नै हो। पढिसकेपछि अनि प्रश्न पढ्ने हो, अनि हामीले ती प्रश्नको उत्तर कहाँ कहाँ पाउँछौँ त रेखाङ्कन गर्ने हो। मैले तपाईँहरूलाई रेखाङ्कन गरेर यहाँ देखाएको छु नि, होइन त। फरक फरक रङले रेखाङ्कन गर्ने प्रयास गरेको छु। र के पनि कुरा ख्याल गर्नु पर्यो भने अनुच्छेदमा दिएका शब्दहरू प्रयोग गर्ने नै हो र त्यसलाई आफ्नो शैली बनाउने हो। मैले यहाँ जुन शैली बनाउने प्रयास गरेको छु, र उत्तर दिँदा जहिले पनि एक वाक्यमा र सठिक उत्तर दिने। फेरि एक वाक्य भनेको एक लाइन भनेर नबुझ्नु होला, यहाँ कुनै कुनै उत्तरहरू त लामो पनि त भएको छ नि है। त्यो कुरा पनि हामीले विशेष ख्याल गर्नुपर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के भने नि, उत्तर दिँदाखेरि प्रश्नले जति उत्तर खोजेको छ त्यति मात्र लेख्ने हो। त्यो उत्तरलाई व्याख्या गर्ने, विश्लेषण गर्ने, उदाहरण दिनतिर हामी लाग्ने होइन। यस्तो प्रश्नमा विशेष ख्याल गर्नुपर्छ यो कुरा है त। मैले यति कुरा यहाँनिर गरेँ, अझै अरू कुराहरू पनि गर्छु। अब फेरि अन्तिम प्रश्न हेरौँ है त। अन्तिम प्रश्न 5 नम्बर रहेको छ। त्यसले 2वटा शब्दको अर्थ मागेको छ अनुच्छेदबाट है। एउटा शब्द छ प्रवर्धन, अनि अर्को शब्द के छ, मृदुभाषिता। हेर्नुहोस् त शब्दको अर्थ। अब अनुच्छेदमा जाउँ है त। अनुच्छेदले के भन्दैछ त एकचोटि हेरिहालौँ त। ल हेर्नुहोस् त, पहिल्यै शब्द पर्यो यहाँनिर। हेर्नुहोस् त है, म यसलाई गोलो लगाइदिन्छु है। प्रवर्धन भन्ने शब्द आयो यहाँनिर, यो शब्द परेको छ। अनि अर्को शब्द कहाँनिर छ हेर्नुहोस् त, यहाँनिर रहेछ। ल हेर्नुहोस्, अब मोटामोटी बुझ्ने प्रयास गरौँ। त्यो पर्यटन प्रवर्धनमा प्रचार प्रसारको महत्त्व अत्यधिक हुन्छ। के भन्न खोजेको होला प्रवर्धनले, बुझ्नुहोस् त। यहाँ पनि परिआएर छ हेर्नुहोस् त, प्रवर्धन भन्ने शब्द। हेर्नुहोस् त, पर्यटन प्रवर्धनमा ठुलो सहयोग हुन्छ भनेको के होला। प्रवर्धन भनेको उन्नति प्रगति भन्न खोजेको होइन र, पक्कै पनि। ल हेर्नुहोस्, अनि यहाँ अर्को शब्द हेर्नुहोस्, मृदुभाषिता। कला कौशल मृदुभाषिता भन्ने शब्द आयो। अब यो अलिकति नयाँ शब्द हुनसक्छ, सन्दर्भले कहिलेकाहीँ नबुझ्ने पनि हुनसक्छ। मृदुभाषिता भनेको मिठो बोल्ने भाव भन्न खोजिएको हो। उत्तर लेखिहालौँ है त। ल हेर्नुहोस् त, प्रवर्धनको अर्थ हुन्छ बढाउने काम। यहाँनिर बढाउने काम भनेर अलि स्पष्ट हुनु भएन कि, विकास भन्न खोजेको, विकसित बनाउने काम भन्न खोजेको है। ठिक छ। ल, मृदुभाषिता भनेको मिठो बोल्ने भाव, मिठो बोली, सेवा सत्कारका कुरा पनि जोडियो, भाषासँग मिठासतासँग जोडिन्छ नि, होइन र, यो भन्न खोजिएको है त। यो रहे प्रश्न मैले तपाईँहरूलाई यहाँ गरेर देखाएको। त मैले तपाईँहरूलाई भन्दै थिएँ नि, अनुच्छेदमा तपाईँहरूलाई प्रश्न दिँदा ती प्रश्नहरूलाई उत्तर दिने बेलामा व्याख्या गर्ने, विश्लेषण गर्ने, उदाहरण दिने कामहरू गर्न हुँदैन। तर कहिलेकाहीँ के पनि हुन्छ, प्रश्नमा कहिलेकाहीँ तपाईँको राय मागेको हुनसक्छ। यस्तो भयो भने के होला, त्यस्तो अवस्था आयो भने अनुच्छेद बाहिर नगएर
एकदमै सठिक प्रश्नका उत्तरहरू तपाईँहरूले दिने प्रयास गर्नुपर्छ। छोटकरीमा समष्टि सबै कुरालाई समेट्न सक्ने त्यस्तो खालको उत्तर हामीले दिन सक्नुपर्छ। यो भयो। अनि अर्को महत्त्वपूर्ण कुरा नि, तपाईँलाई प्रश्न जुन कालमा सोधेको छ अथवा पक्षमा सोधेको छ, कुन आधारमा छ, वचन कुन छ, लिङ्ग कुन छ, ती सबै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ है। जस्तो यहाँनिर एउटा सानो उदाहरण हेरिहालौँ है त। मैले तपाईँहरूलाई भर्खरै देखाएँ नि, घ नम्बरको प्रश्नले के भनेको छ हेर्नुहोस् त। प्रश्न हेरौँ है एकचोटि। हेर्नुहोस् त, घ नम्बरकोले हाम्रा स्तरीय होटलहरूले के कुरामा विशेष ध्यान दिन आवश्यक छ। यहाँबाट हेर्नुहोस् है, के कुरामा प्रश्न सोध्यो, विशेष ध्यान दिन आवश्यक छ भनेर सोधेको छ है त। अब उत्तर मैले कसरी दिने प्रयास गरेँ हेर्निहाल्नुहोस् यहाँनिर। ल हेर्नुहोस् त, हाम्रा स्तरीय होटलहरूले पर्यटकको सङ्ख्यात्मकता भन्दा पनि गुणात्मकतालाई ध्यानमा राखी, हेर्नुहोस् है, स्तरीय सेवा प्रदान गर्ने कुरामा विशेष ध्यान दिन आवश्यक छ। मैले लगेर जोड दिएँ। ल हेर्नुहोस्, यो प्रश्नको उत्तर जोड दिएँ। खासमा भन्न खोजेको कुरा मैले यहाँनिर यो हो है। अघि मैले भने नि, प्रश्न कुन कालमा सोधिएको छ, भावमा सोधिएको छ, त्यो पनि दिने है। अनि कहिलेकाहीँ यही सोधेको छ हेर्नुहोस् 5 नम्बरमा, रेखाङ्कित शब्दको अथवा प्रश्नको उत्तर शब्दको अर्थ सोध्यो भने हामीले चाहिँ कहिलेकाहीँ के पनि गर्नुपर्छ भने कोशीय अर्थ भन्छ कि, शब्दकोशमा भएको अर्थमा मात्रै ध्यान नदिएर सन्दर्भगत अर्थ पनि, जस्तो त्यहाँ पढ्दै जाँदा तपाईँलाई के अर्थ लाग्यो त। जस्तो मैले तपाईँलाई अघि सुरुमा देखाएको थिएँ नि, सुरुमा तपाईँलाई मैले देखाएको थिएँ जस्तो फेरि यहाँ एकचोटि हेरिहालौँ। प्रवर्धनमा भन्यो नि, पर्यटन प्रवर्धनमा प्रचार प्रसारको महत्त्व अत्यधिक हुन्छ। प्रवर्धन प्रचार प्रसार पक्कै पनि विकसित बढाउने होला भन्ने सन्दर्भ यहाँनिर खुल्यो नि यो वाक्यमा, होइन त। पक्कै पनि त्यसलाई पनि ख्याल गर्नुपर्छ है त। यो भयो। यति कुराहरूलाई यदि हामीले ख्याल गरियो भने निसन्देह पक्कै पनि तपाईँको बोध प्रश्नको उत्तर राम्रो हुन्छ। पहिलो कुरा त हेर्नुहोस्, पढ्ने नै हो है। तपाईँले जति पटक एकचोटि नबुझे 2 पटक पढ्ने हो, यो कुरा महत्त्वपूर्ण हुन्छ। अब यहाँ अर्को एउटा महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्, परीक्षाको दृष्टिकोणले तपाईँलाई असाध्यै समय बाँधिएको हुन्छ। त्यसले तपाईँले पठन बोधलाई बढाउन आवश्यक छ होइन। त्यहाँ तपाईँले धेरै समय लगाएर गर्न सक्नुभयो भने तपाईँले अरू प्रश्नको उत्तर गर्न भ्याउनुहुन्न। यो कुरालाई पनि ख्याल गर्न आवश्यक छ। त आजको विषयको म अन्त्यमा प्रवेश गरिसकेको छु। मैले तपाईँहरूलाई आज बोध प्रश्न उत्तर कसरी लेख्ने, कस्ता कस्ता कुराहरूमा ध्यान दिने भन्ने कुराहरूको चर्चा र परिचर्चा गरेँ। यी कुराहरूलाई विशेष ध्यान दिनुहोला। मैले यहाँ तपाईँलाई नमुना पनि पेश गरेको छु, यसलाई पनि हेर्नुहोला। त आजको विषयको म अन्त्यमा छु र अन्त्यमा जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिन चाहन्छु। मैले यहाँ एउटा अनुच्छेद दिएको छु तपाईँहरूलाई। यो अनुच्छेदलाई एकचोटि राम्रोसँग पढ्नुहोला। मैले जुन प्रक्रिया अपनाएँ त्यसै गर्नुहोला तपाईँहरूले पनि। र यो सँगसँगै अनुच्छेद पढिसकेपछि मैले प्रश्नहरू पनि बनाएको छु, ती प्रश्नहरू पनि देखाउँछु तपाईँहरूलाई र ती प्रश्नको उत्तरहरू गरेर लिएर आउनुहोला है त। त हेर्नुहोस् त, यहाँ मैले प्रश्नहरू दिएको छु, म प्रश्न पढ्न चाहन्छु। अनुच्छेद तपाईँहरूले पढ्नुहोला। जलस्रोतका दृष्टिले नेपाल कस्तो राष्ट्र हो? आय आर्जन गर्ने उपाय के हो? ग नम्बरमा मुलुकको सर्वाङ्गीण विकास गर्न के गर्नुपर्छ? अनि घमा सिँचाइ सुविधाबाट हुने फाइदा के हुन् है। यसै गरी अन्तिम प्रश्न, जलसम्पदा र फसल शब्दको अर्थ लेख्नुहोस् भनेर प्रश्न सोधेको छ। पढ्नुहोला र पढेर यसलाई पनि गर्ने प्रयास गर्नुहोला है त। आजलाई यति नै। त जाँदा जाँदै हामीलाई पत्रचार गर्नको लागि हाम्रो इमेल ठेगाना रहेको छ learning@yourwork.edu.np। त यस ठेगानामा तपाईँहरूले हामीलाई आफ्ना सल्लाह र सुझाव अथवा समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। हस् त, आजलाई यति नै। धन्यवाद।